guys, welcome to my new vlog. Samrajee Susan. आज से हमी त्रिशूली जान लगी रहा हूँ. आज से हमी यो ये तापटी को गुर्जर बंजाएं. तो खा जोर गुर्जर बंजाएं मुझे. हमी चाहे त्रिशूली को यात्रा मत हो. आई, let's go. हमी नुवाकोट दरबार घूमते हूँ. आई ना बोली. सुमा बोलता आज कोटी बेला पुक्सो की नवनी. It's already 2 o'clock आई ना. दुई बजे का सा वो कोटी बेला सा पुक्सो. अभी अहिले करीब करीब टोखा काटिसकेका छौँ. अब अगाडि बढ्दैछौँ. कृपया भन्ज्याङतिर झोर भन्ज्याङतिर शिवपुरी सात नुवाकोट भन्छ है. यसरी जाने तयारी गर्दैछु. मैले अमाउन्ट फिट गरेको छु हेलमेटमा. ओके, ल अब अगाडि बढ्दैछु म. ओके, बाटोको मिठो झर्नामा आइपुगेका छौँ हामी अहिले यति बेला. आँधो तर निकै रमाइलो मिठो बिग्रिएको छ. भइरहेको छ. अब करिब करिब 7 किलोमिटरमा छरे छ. छरेबाट अनि हामी माथि लाग्छौँ होइन. निसन्न नुवाकोट दरबार. अहिले हामी चक्क छरे आइपुगेका छौँ है. छरे बजार. अब यहाँबाट चाहिँ हामी अब यो खोला मेरो विचारमा सायद लिखु खोला हुनुपर्थ्यो अथवा के हो है. आई डोन्ट नो. मलाई त्यस्तो चाहिँ शङ्का लागेको छ. अरे बजार लिखु छ बजार. अहिले एकछिन यहाँ स्कुटरमा चाहिँ हावा अलिकति भरेर चाहिँ जाउँ भनेर लागेको. हेलो, यस्तो तरिकाले चाहिँ हामी यात्रा गरिरहेको छौँ. घाम अहिले करिब करिब 4 जति बजेको छ होइन. लगभग 5 बजेतिर जतिमा त घाम डुबिहाल्छ. अहिले हामी छरे बजारमा छौँ है. अब करिब करिब 40 मिनट जतिमा त पुगिन्छ पनि हाम्रो आजको बस्ने डेस्टिनेसनमा चाहिँ. तर मेजर कुरो होटल बुक गरेको छैन. अब त्यहीँ गएर होटल खोजेर बस्ने भनेर लागिरहेको छौँ. लेट्स सी कस्तो हुन्छ है त. ओके, ल अब हामी यहाँबाट जान्छौँ. यसो एउटा स्टप रोकेर चाहिँ कतै एकछिन रेस्ट गर्ने भन्ने कुरो चाहिँ भइरहेको छ. खोलाको पुलमा छौँ है. अनि जाडो भएर मास्क ननिकाले होइन. ओके, ल यहाँ छौँ. अब यतापट्टि चाहिँ यो दुप्चुसोरतिर जान्छ होइन. अनि उता स्ट्रेट बाटो चाहिँ त्रिशुलीतिर जान्छ. अब करिब करिब आधी घन्टा जतिमा त पुगिन्छ होला त्रिशुली. किनभने ढिकुरे अनि ढिकुरेपछि बट्टार अनि त्यसपछि त्रिशुली.
यहाँ यी तल माछा मारिरहनु भएको छ माझीदाईहरू। ल अहिले हामी नुवाकोट दरबार एरिनामा छौँ होइन, अनि अब चाहिँ बस्ने ठाउँ खोजेर बस्न बाँकी नै छ होइन। अहिले चाहिँ सराउन्डिङहरू चाहिँ नुवाकोट दरबार छ। फाइनल्ली हामी एकछिन बोल्दै चाहिँ अहिले यो 7 KM होटल एन्ड रेस्टुरेन्टमा आइपुगेका छौँ। ल लेट्स गो इनसाइड है। अहिले ट्याक्कै यो चाहिँ नुवाकोट दरबार परिसरमा छ। राम्रो भ्यू चाहिँ हामी बिहान देखाउँला। धेरै प्रकारका फुलहरू छन् यहाँ, अनि अहिले चाहिँ हामी नाइट भ्यू हेर्न सक्छौँ। गार्डन पनि रहेछ है, गार्डन एरिया छ यहाँ त। यो के भन्छ रे, ह्याम्बक कि समथिङ, त्यो झुले भन्दा नि, झुले त नेपालीमा होला, झुले झुले पनि रहेछ है। तल यहाँ हाम्रो हेलो झुलेर बसिरहेको लडिरा लडिएला है, लडिएला म्याडम दामी छ। ल यहीँ बाहिरै सुत्ने आज, बाहिर सुत्न अलि मिल्दैन, जाडो भइसक्यो कि गरम भएको हुन्छ र ओके। फ्रेस भयो अरे, ट्याक्क होटलबाट चाहिँ अहिले खाना खान निस्किरहेछौँ हामी है। अहिले चाहिँ ठ्याक्कै नुवाकोट दरबार परिसरभित्रै छौँ भन्दा पनि हुन्छ, नजिकै छ यहाँबाट होइन। उत्या ट्याक्क अब हामी चाहिँ तातो तातो भात खान खोजिरहेको छौँ होइन। ओके मिठो होला जस्तो छ है। यसरी खाना खायो अरे हामी अहिले चाहिँ होटलको रुममा आइपुगेका छौँ है।
अनि अब अलिकति ढिलो पनि भइसकेको छ, अब सुत्ने तयारी पनि गर्दैछौँ. अब आज चाहिँ कहीँ घुम्न पाइएन किनभने भोलि नुवाकोट दरबार एरिना र वरिपरिको लोकेसन चाहिँ हन्ट गर्ने विचारमा छौँ. भोलि मर्निङ ब्रेकफास्टको लागि चाहिँ हामी फार्म हाउस पनि पुग्छौँ र माथि भ्यू टावर छ भन्ने सुनिएको छ, भ्यू टावर पनि जान्छौँ. हेरौँ भोलि के के गर्छौँ है त. आज चाहिँ हामी यता टोखाबाट चाहिँ झोर गुर्जे भन्ज्याङ हुँदै हामी चाहिँ त्योबाट चाहिँ त्यो नाकाबाट चाहिँ त्रिशुली आएर त्रिशुलीबाट माथि नुवाकोट दरबारसम्म आयौँ होइन. ओके, समग्रमा आजको एक्टिभिटिजहरू मैले यो ब्लगमा राखिसकेको छु. तपाईँहरूलाई यो कस्तो लाग्यो, यो ब्लग कस्तो लाग्यो, कृपया लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला. ओके देन, गुड नाइट, विल सी यु इन नेक्स्ट ब्लग. हामी भोलिको ब्लग तपाईँलाई देखाउँछौँ फेरि.